मानव विकास सूचाङ्कमा पछाडि परेको प्रदेशलाई बजेटमा प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा। रवि लामिछाने विरुद्धको मुद्दा दर्ता। जेठ 17 गते सुनवाई हुने। ठगी प्रकरणमा आरोपी जोगाउन आइजिपीको संलग्नता नरहेको नेपाल प्रहरीको स्पष्टीकरण। शंकास्पद केहीलाई अनुसन्धानमा नल्याएकोमा नागरिक अगुवाको आपत्ति। साथै प्रदेशको पहिचान झल्कने विशेष योजना सञ्चालन गर्न प्रकाशमान सिंहको आग्रह। 3 महिनापछि संसदमा चन्द्र भण्डारी। आयात प्रतिस्थापन गर्न कृषि उत्पादन वृद्धि गर्नुको विकल्प नरहेको रेणु दाहालको भनाई। स्वास्थ्यकर्मीमाथि अपमान गर्नेमाथि कारबाही गर्न स्वास्थ्यकर्मी महासंघको माग। नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 50 खर्ब बजेट चाहिने प्रेम आलेको दावी। अभिनेता पल शाहले गरे दिनेश राउतलाई आगामी फिल्मको निर्देशकमा अफर। दुर्घटनाग्रस्त चिनिया डुङ्गामा 14 व्यक्ति मृत अवस्थामा फेला। र भारतसँग हार्यो नेपाल। फाइनल प्रवेशका लागि काजाकिस्तानसँग खेल्ने। लोकतान्त्रिक आन्दोलनमा पुरुषोत्तम बस्नेतको योगदान। आफूहरूको योगदानको अगाडि फिक्का रहेको प्रथम राष्ट्रपति रामवरण यादवको दावी। बजेटमा कृषि र रोजगारीलाई प्राथमिकता दिन प्रधानमन्त्रीलाई मन्त्रीहरूको सुझाव। अनुसन्धानरत विषय लिक भएको बारेमा गृहमन्त्रीसँग प्रहरी नेतृत्वको छलफल। भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। नक्कली शरणार्थी प्रकरणमा प्रहरी प्रमुख समेत थपिएको आरोप रहेको सडिम वाग्लेको भनाई। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने कांग्रेस सांसद विमलेन्द्र निधिको दावी। शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार कम हुने गगन थापाको भनाई। शरणार्थी प्रकरणमा आइजिबीको निलम्बन बारेमा छानबिन गर्न ज्ञानेन्द्र साईको माग। जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने वन मन्त्री वीरेन्द्र प्रसाद महतोको प्रतिबद्धता। शरणार्थी प्रकरणमा आइजिबी निलम्बन गरेर छानबिन गर्न ज्ञानेन्द्र साईको माग। नागरिकता विधेयक तत्काल प्रमाणीकरण गर्नुपर्ने उपेन्द्र यादवको भनाई। नीति तथा कार्यक्रम चिर निन्द्रामा रहेको बुढा नीलकण्ठ जस्तो रहेको गोकर्ण अविष्टको टिप्पणी। काठमाडौँमा तत्काल पर्यटन बस पार्क निर्माण गर्न सांसद विद्या भट्टराईको माग। स्वार्थ समूहसँग मिलोमतोमा विद्युतीय सवारी साधनको कर बढाउने चलखेल भइरहेको सांसद सोभिता गौतमको दावी। नेपाल अमेरिका चलचित्र महोत्सवमा प्रदर्शन हुने चलचित्रको सूचीमा ऐना झ्यालको पुतली पहिलोमा। माइती घरमा उखु किसानको गुनासो। उद्योग र सरकारले फुटबल जस्तो बनायो। र बर्ड फ्लू देखिएपछि ब्राजिलमा पशु स्वास्थ्य आपतकालीन घोषणा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 11 गते बिहीबार मे 25 तारिक। आज ज्येष्ठ शुक्ल षष्ठी भोटे जात्रा काठमाडौँ उपत्यका बिदा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव विकास सूचाङ्कमा पछाडि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम र मध्य प्रदेशलाई केन्द्रमा राखेर नै आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्ने जानकारी दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह लगायतको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले ती प्रदेशको समग्र विकास आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकतामा राखिने बताउनु भएको हो। सो अवसरमा प्रतिनिधि मण्डलले प्रदेशको समग्र आर्थिक अवस्था, विकास निर्माणका लगायतका कामका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउँदै बजेट विनियोजनमा विशेष प्राथमिकता दिन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिमलाई नै केन्द्रमा राखेर नीति तथा कार्यक्रममा पनि केही विशेष व्यवस्था गरेको र बजेटमा समेत प्राथमिकतामा राखेको जानकारी दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको समन्वयकारी अनुदानको रकम कटौती भएका विषय समेत मुख्यमन्त्री शाह नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। बुधबार अपराह्न सरकारी वकिल कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा अभियोग पत्र दायर गरेको हो। उनीहरू विरुद्ध ठगी, सरकारी कागज किर्ती, राष्ट्रहित विरुद्धको कसुर तथा संगठनिक अपराध मुद्दामा कारबाही गर्ने माग गरिएको सरकारी वकिल कार्यालय स्रोतले जनाएको छ। यो प्रकरणमा एमाले नेता तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, कांग्रेस नेता बालकृष्ण खाँड, पूर्व सभासद आङटावा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 30 जना विरुद्ध मुद्दा दर्ता भएको हो।
मुद्दा दर्ता गरिएका मध्ये 16 जना पक्राउ परेका छन् भने 14 जना फरार रहेका छन्। राष्ट्रिय स्वतन्त्र लामिछाने विरुद्धको मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनवाईको मिति तोकिएको छ। लामिछानेले नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निस्सा नबुझाएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले मुद्दा दायर गरेका हुन्। रिट निवेदनमा लामिछाने प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गरिएको छ। रवि संसद रहिरहँदा कानूनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म उनलाई सर्वोच्च अदालत नियावली 2074 को नियम 49 अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा कार्य गर्न रोक लगाउन माग गरिएको छ। लामिछानेले पुनः नागरिकता प्राप्त गर्ने प्रक्रियामै प्रवेश नगरिकन गत माघ 15 गते नागरिकताको प्रतिलिपि लिएको रिट निवेदनमा जिकिर गरिएको छ। सही प्रतिलिपिका आधारमा लामिछानेले चितवन 2 मा भएको उपनिर्वाचनमा उम्मेदवार बनेको जिकिर गरिएको छ। सो रिट सुरुमा सर्वोच्च प्रशासनले दरपेट गरे पनि जेठ 8 गते न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दाको दर्ता गर्न आदेश दिए अनुसार बुधबार प्रक्रिया पूरा भएर फेसी तोकेको हो। नेपाल प्रहरीले प्रहरी महानिरीक्षक वसन्त कुँवरमा नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएको विषय आपत्तिजनक रहेको बताएको छ। बुधबार नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायक महानिरीक्षक कुबेर कठायतले एक विज्ञप्ति जारी गर्दै नक्कली शरणार्थी प्रकरणमा आइजिपीकै भूमिका शंकास्पद रहेको विषयमा आपत्ति जनाएको हो। कुनै आधार तथ्य प्रमाण बिना नै अपराध अनुसन्धान जस्तो संवेदनशील विषयमा सम्प्रेषण गरिएको समाचारले जनमानसमा भ्रम सृजना हुन थालेको भन्दै नेपाल प्रहरी संगठनकै विश्वास नेता छवि र चेन अफ कमान्डमा समेत आज आउने हुँदा उक्त समाचारहरूप्रति नेपाल प्रहरी प्रधान कार्यालय पूर्ण असहमति प्रकट गर्दछ। कुनै पनि दुई व्यक्तिले गरेको संवादकै आधारमा शरणार्थी प्रकरणका आरोपीबाट प्रमुख स्वयंले नै आर्थिक फाइदा लिएको भन्ने अतिशयोक्ति तथ्य स्थापित गर्न खोजी प्रहरी महानिरीक्षकलाई विवादित तानिनु अत्यन्तै निन्दनीय छ, विज्ञप्तिमा भनिएको छ। सरकारले नक्कली शरणार्थी प्रकरणमा नेपाल प्रहरीले नै सफल अनुसन्धान गरी मुद्दा पेश गरिसकेको अवस्थामा कल्पित रूपमा समाचार बनाई आरोपित भगाउन प्रहरी महानिरीक्षक नै संलग्न भएको प्रचारबाजी गरिनु संगठनकै लागि अत्यन्त दुःख रहेको बताएको छ। नागरिक अगुवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमाणबाट देखिएका वा देखिन सक्ने व्यक्ति जोसुकै किन नहुन् तिनलाई न्यायको कठघरामा उभ्याउन सरकारसँग माग गरेका छन्। अनुप्रास शर्मा, केदार भक्त माथेमा, बलराम केसी, बोजराज पोखरेल, मोहना अन्सारी र त्रिरत्न मानन्दले संयुक्त विज्ञप्ति जारी गर्दै कारबाही नगरे आम नागरिकको आक्रोशका कारण आउन सक्ने असहज अवस्था र त्यसले ल्याउन सक्ने दुर्घटनाका लागि सरकार स्वयं जिम्मेवार हुन पर्ने चेतावनी पनि दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, भुटानी शरणार्थी प्रकरणको छानबिनमा नेपाल प्रहरीले सुरु गरेको अनुसन्धानले भ्रष्ट जोसुकै पनि उम्कन पाउँदैन भन्ने आम आशा पलाएको छ। कुनै किसिमको दबाव वा मोलाजिहामा नपरी यो प्रकरणका दोषीलाई छानबिन र अभियोजनामा ल्याइनेछ आम माग रहेको छ। तर यसको अनुसन्धानका क्रममा मुछिएका शंकास्पद केहीलाई अनुसन्धानमै नल्याइकन विगतका अरू भ्रष्टाचार काण्डमा चाहिँ यसमा पनि दण्डहीनता हाबी हुने गरी मुद्दा दायर हुन लागेको भन्ने कुराले आम नागरिकमा थप आक्रोश बढेको भन्दै विज्ञप्तिमा गम्भीर आपत्ति जनाइएको छ। नेपाली कांग्रेसका सांसद प्रकाश मानसिंहले 7 प्रदेशकै छुट्टा छुट्टै पहिचान हुने गरी विशेष योजना सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको जारी छलफलमा भाग लिँदै बुधबार उहाँले 7 प्रदेशकै छुट्टा छुट्टै पहिचान हुने गरी विशेष योजना सञ्चालन गर्नुपर्नेमा जोड दिनु भएको हो। संसदमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा धेरै राम्रा विषयहरू समावेश गरिए पनि कार्यान्वयन हुने कुरामा शंका व्यक्त गरिएको सिंहको भनाइ छ। सरकारले विश्वसनीय आधार सृजना गरी कार्यान्वयन गर्न सक्नुपर्ने दाबी छ। सिंहले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष भएर काम गर्न सरकारको ध्यानकर्षण पनि गराएको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारी प्रतिनिधि सभाको बैठकमा उपस्थित हुनुभएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम बारेमा बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद भण्डारीले बोल्नु भएको हो। भण्डारी फागुन 3 गते आफ्नै निवास बुद्धनगरमा ग्यास लिक भई आगलागी हुँदा घाइते हुनुभएको थियो। घाइते भएकी उहाँका आमा हरिकला भण्डारीको भने गत फागुन 4 गते निधन भएको थियो। फागुन 4 मा भण्डारीलाई थप उपचारका लागि भारत लगिएको थियो। उहाँ भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचार गराएर गत वैशाख 17 गते स्वदेश फर्कनु भएको। बिजुली बाल्दा ग्यास बाल्दा बाटो काट्न सिकाउने कुरा त हाम्रो पाठ्यक्रममा हुनुपर्ने नि उहाँले भन्नुभयो। विद्यार्थीले त जान्नु पर्यो नि। उहाँले आम जनतालाई आवश्यक कुरा सिकाइनु पर्ने बताउनु भयो। ग्यास उद्योग स्वचालित रेगुलेटर राख्न भन्नु पर्यो, कानून बनाउनु पर्यो। उहाँले भन्नुभयो, मेरो जस्तो परिवेश नेपालीले भोग्न परेको छ। जलनबाट गत वर्ष 110 जनाले मृत्युवरण गर्नुभएको थियो। अहिलेको वर्ष 111 जनाको मृत्यु भएको छ उहाँको भनाइ छ।
चितवनको भरतपुर महानगरका प्रमुख रेणु दाहालले आयात प्रतिस्थापन गर्न कृषि उत्पादन वृद्धि गर्नुको विकल्प नरहेको बताउनु भएको छ। भरतपुर 22 निर्माण भएको 2वटा बोरिङको उद्घाटन गर्दै प्रमुख दाहालले कम लागतमा उत्पादन वृद्धि गरी कृषिमा आत्मनिर्भर बन्नुपर्नेमा जोड दिनुभएको हो। कृषि उत्पादन वृद्धि गरी तेस्रो मुलुकबाट आउने खाद्यान्न रोकिने र देशको अर्थतन्त्र पनि बलियो बन्दै जाने उहाँको भनाइ छ। कृषि उत्पादन वृद्धि गर्न भरतपुर महानगरपालिकाले उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। प्रमुख दाहालले कृषि उत्पादन गर्न सिँचाइ र उन्नत बिउको आवश्यकता हुने भएकाले पनि महानगरले कृषकलाई सिँचाइ र बिउको प्रबन्धन मिलाएको बताउनुभयो। भरतपुर महानगरपालिकाले लिएको नीति अनुरूप कृषि उत्पादन वृद्धि गर्ने गरी विगतदेखि नै यन्त्रीकरणलाई जोड प्रतिफल पनि प्राप्त गर्न सफल भएको प्रमुख दाहालको भनाइ छ। राष्ट्रिय स्वास्थ्य कर्मी महासंघले स्वास्थ्य कर्मीमाथि भएको अपमानजनक व्यवहारको विरोध गरेको छ। महासंघले बुधबार विज्ञप्ति निकाल्दै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमाथि नर्समाथि गरेको अपमान र उदयपुरको बेल्टा नगर अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीलाई काममा निरुत्साहित गर्ने गरी भएको क्रियाकलापको विरोध गरेको हो। महासंघले 2 घटनामा पीडित नर्स तथा स्वास्थ्य कर्मीको पक्षमा भएको आन्दोलनलाई समर्थन जनाउँदै 2 घटनाप्रति तुरन्त छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। क्यान्सर अस्पताल भरतपुरका एक बिरामीको उपचारमा सहयोग गरेको दाबी गर्ने गिबिना मगरले त्यहाँ कार्यरत नर्स र नर्सिङ पेसाप्रति नै आँच आउने गरी सामाजिक क्रियाकलाप गरेको भन्दै नर्स आन्दोलित छन्। उनीहरूले मंगलबार र बुधबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। यस्तै उदयपुरमा आफूलाई सञ्चारकर्मी दाबी गर्दै एक व्यक्तिले त्यहाँ कार्यरत सिनियर अहेबमाथि केरकार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसले संघले यस्ता कार्यले स्वास्थ्य कर्मीको मनोबल र सुरक्षामा असर पुग्ने उल्लेख गरेको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 50 खर्ब बजेट आवश्यक हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै आलेले मुलुक गम्भीर आर्थिक संकटमा रहेको बेलामा आएको नीति तथा कार्यक्रमको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउनु भएको हो। केही अत्यन्तै राम्रा र महत्त्वाकांक्षी कार्यक्रमहरू आएका छन्। यसलाई कार्यान्वयनमा जाँदा जटिलता नदेखियोस् र कर्मकाण्डी जस्तो नबनोस् उहाँले भन्नुभयो। सबै योजना तथा कार्यक्रम कार्यान्वयनका लागि 50 खर्ब बराबरको बजेट आवश्यक पर्छ। महालेखा परीक्षाको प्रतिवेदन अनुसार विगतका वर्षको नीति तथा कार्यक्रमको करिब 37% बराबर मात्रै कार्यान्वयन भएको आलेको भनाइ छ। यस्तै सरकारको बजेट खर्च सन्तोषजनक नदेखिएकाले पनि कार्यान्वयनको पाटोमा कडाइका साथ प्रस्तुत हुनुपर्ने उहाँको सुझाव छ। अभिनेता पल शाहले आगामी फिल्मको निर्देशनमा प्रकाश फिल्म निर्देशक दिनेश राउतलाई प्रस्ताव गरेका छन्। गत साताको भेटमा पल र पटकथा लेखक विकास सुवेदीले निर्देशकको रूपमा आफूलाई अफर गरेको निर्देशक राउतले जानकारी दिएका हुन्। उहाँले अप्रोच गर्नुभएको छ। मैले निर्णय दिइसकेको छैन। मसँग अनेकै फिल्मको पटकथा लेखनमा काम भइरहेको छ। म सबै विकल्पमा खुल्ला छु। पलले गरेको प्रस्ताव बारेमा राउतले भने, फिल्म लेखक सुवेदीले पल र दिनेश बीचको सम्भावित सहकार्यका लागि मध्यस्थकर्ता गरिरहेका छन्। कम्तीमा 2080 सालमा 2वटा फिल्म गर्ने पल र मेरो योजना छ। यसका लागि निर्देशकमा दिनेशजीलाई अफर गरेका हौं। सुवेदीले भने, वर्षमा 2 फिल्म गर्ने कुरा पल र म सहमत भएका छौं। कारागार मुक्त भएका पलले व्यवसायिक र आफूलाई अभिनेताको रूपमा ग्रोथ हुने खालको फिल्म गर्न खोजेको सुवेदीले बताएका छन्। सबै कुरा ठिकठाक रूपमा अगाडि बढे राउतले पलको फिल्मलाई निर्देशन गर्ने सम्भावना बलियो छ। श्रीलङ्काको नौसेनाले गत हप्ता 39 जना चालक दलका सदस्यसहित डुबेको चिनिया डुङ्गा भित्र 14 जनाको शव फेला पारेको जनाएको छ। मे 16 मा दुर्घटनाग्रस्त भएको उक्त डुङ्गामा कोही पनि जीवित नरहेको चिनिया सरकारको प्रारम्भिक अनुसन्धानले निष्कर्षमा निकालेको एक दिनपछि उनीहरूलाई मृत अवस्थामा डुङ्गामा भेटिएको हो। मोटरबाट चल्ने लुपिङ युआन U028 डुङ्गामा 17 जना चिनिया र 17 जना इन्डोनेसियाली र 5 जना फिलिपिन्स सवार रहेका थिए। पार्थबाट 5000 किलोमिटरको पश्चिममा दुर्घटनाग्रस्त भएको थियो। फिलिपिन्सको विदेश मन्त्रालयले उक्त डुङ्गा मे 18 मा श्रीलङ्काबाट करिब 1000 किलोमिटर दक्षिणमा रहेको तर खराब मौसमका कारण उद्धार कार्यमा बाधा पुगेको जनाएको थियो। काभा वुमन्स च्यालेन्ज कप भलिबल अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाली टिम भारतसँग 3-1 को सेटमा पराजित भएको छ। दुवै टोली यसअगाडि नै सेमिफाइनलमा पुगिसकेका कारण यो खेलको नतिजाले समूह 1 को विजेता टुङ्गो लागेको छ। नेपालले फाइनलमा प्रवेशका लागि दोस्रो सेमिफाइनलमा काजाकिस्तानसँग खेल्नुपर्ने भएको छ। नेपाल र काजाकिस्तान बीचको खेल शुक्रबार हुनेछ। बुधबार भएकै समूह बी अन्तर्गतको अन्तिम खेलमा उज्बेकिस्तानलाई 3-1 को सेटमा हराएर काजाकिस्तान समूह विजेता बनेको थियो।
प्रथम राष्ट्रपति रामवरण यादवले दिवंगत साहित्यकार पुरुषोत्तम बस्नेतको लोकतान्त्रिक आन्दोलनमा योगदान अतुलनीय रहेको बताउनु भएको छ। बस्नेतको 13औं दिनको पुण्यतिथिको अवसरमा आयोजित श्रद्धाञ्जली सभाहरूमा बोल्दै पूर्व राष्ट्रपति यादवले भन्नुभयो, लोकतान्त्रिक आन्दोलनमा पुरुषोत्तम बस्नेतले पुर्याएको योगदानको तुलनामा हाम्रो योगदान फिक्का हुन्छ। कांग्रेसका सहमन्त्री बद्री पाण्डेले त्यागेको संस्कृतिको अग्लो धरोहर बस्नेत रहेको बताउनुभयो। कांग्रेस नेताहरू र साहित्यकर्मी भेला भएको श्रद्धाञ्जली सभामा साहित्यकार अभि सुवेदीले बजारमा निस्केको साहित्यलाई बस्नेतको बेपी कहाँ पुर्याइदिने गरेको भन्दै उहाँले स्मरण गर्नुभयो। बस्नेत र आफूबीच नागरिक स्वतन्त्रताका पक्षमा छलफल तथा बहस हुने गरेको बताउनुभयो। साहित्यकार भुवन ढुङ्गानालले बोल्ने कम र काम गर्ने व्यक्तिको रूपमा बस्नेतलाई सम्झाउनुभयो। बस्नेत लिखित इतिहासको प्रारूप भाग 3 छिट्टै प्रकाशित गरिने बीपी स्मृति ट्रस्टका कार्यकारी निर्देशक राजेन्द्र पराजुलीले श्रद्धाञ्जली सभामा जानकारी गराउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला कार्यक्रममा उपस्थित भए पनि विचार भने व्यक्त गर्नु भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रीहरूले कृषि र रोजगारीलाई प्राथमिकता दिन सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीलाई मन्त्रीहरूले बजेट कृषि र रोजगारीलाई प्राथमिकता दिन सुझाव दिएका हुन्। एजेट 15 गते बजेट आउँदैछ। बजेट के कस्तो ल्याउने भन्ने विषयमा छलफल भयो। सबै मन्त्रीहरूले सुझाव राख्नुभयो। बैठकमा सहभागी एक मन्त्रीको भनाइ छ, अधिकांश मन्त्रीले बजेटमा कृषि र रोजगारीलाई प्राथमिकता दिन सुझाव दिनुभएको थियो। त्यस अनुरूप नै योजना बनाएर सुझाव आएका छन्। उहाँको भनाइ छ, प्रधानमन्त्री प्रचण्डले बजेटमा अरू के कस्ता नीतिहरू व्यवस्था गर्ने र कार्यक्रम राख्न सकिन्छ भन्ने विषयमा पनि सुझाव दिन आग्रह गर्नुभएको थियो। सबै मन्त्रीहरू बजेटको विषयमा आफ्नो सुझाव दिए, उहाँको भनाइ छ। भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका क्रममा भेटिएका विषय चुहेको बारेमा उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले आइजिपी वसन्त कुँवरसँग छलफल गर्नुभएको छ। भेटमा अधिकांश अतिरिक्त महानिरीक्षक आइजीहरू पनि सहभागी भएका थिए। गृह मन्त्रालयमा आयोजित छलफलमा अनुसन्धानका क्रममा भेटिएको तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र केशप्रसाद दुलाल बीच भएको च्याट बाहिरिएको बारेमा छलफल भएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने धन्दाका मुख्य योजनाकार मध्येका हुन् केशव दुलाल। गृह सचिव पाण्डेसँग दुलालले तत्कालीन उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी वसन्त कुँवरसँग भेट्ने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। मेसेजमा दुलाल र पाण्डेको बीचमा कुँवरलाई आर्थिक सपोर्ट गर्ने विषयमा भएको कुराकानी बाहिरिएको छ। अनुसन्धानको विषय बाहिरिएको बारेमा पनि छानबिन गर्ने निर्णय भएको बैठकमा सहभागी एकजना एआइजीले बताउनुभयो। ती एआइजीका अनुसार गृहमन्त्रीज्यूले त्यसबारे छानबिन गर्ने बताउनु भएको जनाइएको छ। अनुसन्धानका क्रममा आएका विषयहरू प्रहरीभित्रको आन्तरिक अस्वस्थ प्रतिस्पर्धाकै कारण बाहिरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गर्नुभएको हो। उहाँले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसकिने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले यस प्रकरणमा नाम आएकाहरू सबैसँग सोधखोज नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नाम मुछिएकाहरू सबैसँग बयान लिन पनि माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनुपर्नेमा प्रहरी प्रमुख समेत थपिएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै वाग्लेले लङ आर्म अफ ल अर्थात् कानुनको लामो हातबाट कोही भाग्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, दण्डहीनताको यो निकृष्ट चुरीफुरी यो नाटक कति लम्बिन्छ हामी हेर्दै जाउँ। साथै उहाँले आफ्नो निर्वाचन क्षेत्र तनहुँ 1 मा हावाहुरीका कारण जनधनको क्षति भएको बताउँदै राज्यबाट प्राप्त क्षतिपूर्ति अपर्याप्त रहेको बताउनुभयो। उहाँले भन्नुभयो, ठूलो मात्रामा अन्नबाली पनि नष्ट भएको छ। यस्तो बेलामा कृषि र पशु बिमाको महत्त्व झल्कन्छ। यद्यपि बिमामा दिइने सरकारी अनुदान हत्तै घटेको विरोधमा नेपाल बिमक संघले विगत 3 दिनदेखि सेवा ठप्प पारेको छ। सरकारको ध्यान यसतर्फ जाओस्। यस्तै वाग्लेले वर्षा र विपदको पूर्ण तयारी गर्न पनि सरकारलाई आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका नेता एवं सांसद विमलेन्द्र निधिले राष्ट्रपति कार्यालयमा थन्केर बसेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल प्रमाणीकरण गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै निधिले विधेयक राष्ट्रपति पौडेललाई प्रमाणीकरण गर्नका लागि संविधान र कानूनी रूपमा कुनै पनि बाधा अड्चन नभएको दावी गर्नुभयो। संसदमा दुई पटक पारित भएको सो विधेयक प्रमाणीकरणका लागि आवश्यक सक्रियता देखाउन सरकारलाई निधिको सुझाव रहेको छ। हालै सम्मानीय राष्ट्रपति प्रधानमन्त्रीज्यू र मन्त्रीहरू बीचको नागरिकता विधेयक प्रमाणीकरण गर्ने विषयमा छलफल भएको समाचार सुन्यौं। उहाँले भन्नुभयो, यो नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि कानून तथा संवैधानिक अधिकारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो संसदमा प्रतिपक्षका सांसदहरूले बोल्नु भएको राष्ट्रपतिको सल्लाहकार भनेका प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट दुई पटक पारित भएर गएको विधेयक संसदमा नै फिर्ता आउनु हुँदैन र त्यही प्रमाणित नै हुनुपर्दछ। नेता निधिले संघीय संसदले 2 पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नु संविधान सम्मत हुने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा व्यक्त गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क प्राप्त गर्न सकेपछि भ्रष्टाचारीमा कमी आउने धारणा राख्नु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्रै बलियो बनाउन नहुने बताउनुभयो। उहाँले यसका लागि लोकसेवा आयोगको भूमिका बढाउनेदेखि स्वार्थको दन्तको कानून संवैधानिक निकायको नियुक्ति लगायतका विषयलाई पनि एकै ठाउँमा जोडेर लानुपर्ने बताउनु भएको छ। यस्तै उहाँले भुटान शरणार्थी प्रकरणमा अहिले जसको नाम आएको छ त्यसले लाज पनि लजाएको भन्दै व्यङ्ग्य गर्नुभएको छ। बाहिर आएका नामहरू हेर्दा जिम्मेवार लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हो कि जस्तो देखिएको भन्दै उहाँले अगाडि भन्नुभयो, जसको नाम आएको छ त्यसको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सरकारले गरेको अनुसन्धान निष्पक्ष भएको छ भन्ने भयो भने वाही गर्ने र कहीँ न कहीँ लगपकाएको छ भन्ने भयो भने विकल्पको खोजी हुन सक्छ, प्रश्न उठ्न सक्छ। उहाँले भन्नुभयो, सरकारपछि न्यायालयको पनि परीक्षा हुने महामन्त्री थापाले बताउनुभयो। न्यायालयको पनि मैले न्याय गरेँ भनेर मात्रै पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ उहाँको भनाइ छ। नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिएर विदेश निर्यातका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासबाट राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुहिएर जाने काठहरूलाई अब व्यवस्थित गर्ने कुरामा विशेष ध्यान दिने बताउनुभयो। उहाँले नेपालमा कुहिएर जाने काठहरूको कानून अनुसारको विदेश निर्यात गर्ने वा स्वदेशमा नै खपत गर्न सक्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले वन मन्त्रालयमा रहेका हाइड्रो पावर विषयहरूमा अल्झिएका प्रक्रियालाई पनि सहजीकरण गर्ने कुरामा आफ्नो ध्यान जाने बताउनुभयो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नक्कली भुटान शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकलाई निलम्बन गरेर छानबिन गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको सरकारले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, मलाई अचम्म लाग्छ, नाम पत्रिकामा भकाभक आइरहेको छ अनि 3 दल बसेर खुसुखुसु गर्नुहुन्छ बालुवाटारतिर। लुकी यो गरेपछि मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका बारेमा पनि पत्र-पत्रिका आइरहेको छ। एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने यति मात्रै होइन, अन्य नेताहरूको आइरहेको छ। तिनीहरूलाई के गर्ने, उम्काइदिने? त्यसो भए कानून 2वटा लेखौं। यस्तो तरिकाले मुलुक अगाडि बढ्दैन। सांसद शाहीले संस्कृतिको भनाइ साफटी लिँदै नेपाल विगतमा सभ्य र सफल भूमिको रूपमा रहेको बताउँदै एक छाक खानका लागि वार्षिक 6 लाख युवा विदेश जान बाध्य भएको बताउनुभयो। विदेशीका अगाडि भिख माग्नुपर्ने अवस्था रहेको बताउँदै भिख माग्न लगाउने नीति बनाउने गाउँको किसान मजदुर नभएर संसद भित्रै बसेका व्यक्ति रहेको उल्लेख गर्नुभयो। वीर गोर्खालीको देशलाई आज कायर देशको रूपमा चिनिने बनाएको बताउँदै यसलाई परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो। जनता समाजवादी पार्टी जसपाका संसदीय दलका नेता उपेन्द्र यादवले राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालयमा रहेका नागरिकता ऐन संशोधन विधेयक तत्काल प्रमाणीकरण गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नागरिकता विधेयक तत्काल प्रमाणीकरण गरी लागू गर्नुपर्छ उहाँको भनाइ छ। बुधबारको बैठकमा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पनि नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल प्रमाणीकरण गर्नुपर्ने बताउनु भएको थियो। विधेयक राष्ट्रपति पौडेललाई प्रमाणीकरण गर्नका लागि संविधान र कानूनी रूपमा कुनै पनि बाधा अड्चन नभएको उहाँको भनाइ छ।
नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभाका सांसद गोकर्ण विष्टले सरकारको नीति कार्यक्रम चिर निन्द्रामा रहेको बुढा नीलकण्ठ जस्तो भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले सरकारको नीति तथा कार्यक्रम चलायन गतिशील बन्न नसकेको बताउनुभयो। 53 खर्ब कुल ग्राहस्थ उत्पादनको तुलनामा 53 खर्ब बराबरकै कर्जा प्रवाह अर्थात् 100% छ। सार्वजनिक ऋणको आकार बढेर 21 खर्ब पुगेको छ। उहाँले अर्थतन्त्रका समस्या पहिलाउँदै भन्नुभयो, एकातिर कर्जा प्रवाहको अवस्था यस्तो छ, अर्कोतिर रोजगारी सिर्जना हुन सकेको छैन। उत्पादकत्वको अवस्था के छ? कहीं हामीले यसलाई समीक्षा गरेका छौं? यी प्रकारका समस्यालाई गम्भीर प्रकारले समीक्षा गरेका छौं। यी समस्यालाई समाधान गर्ने गरी गहिराहीबाट नीति कार्यक्रम नआउँदा समस्याको समाधान नहुने उहाँको भनाइरहेको छ। यसका लागि टालटुले सुधार मात्र होइन, अर्थतन्त्रमा सामान्य सुधार पुग्दैन, संरचनागत सुधारको आवश्यकता छ उहाँको भनाइ छ। तर सरकारको नीति तथा कार्यक्रम सामान्य अवस्थामा आए जस्तो छ उहाँको दाबी छ। नेकपा एमालेकी सांसद विद्या भट्टराईले काठमाडौँमा सुविधा सम्पन्न पर्यटन बस पार्क तत्काल निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्दै उहाँले देशका विभिन्न पर्यटकीय सहरहरूमा जाने पर्यटकहरूका लागि व्यवस्थित र सुविधा सम्पन्न पर्यटक बस पार्क बनाउनु पर्नेमा काठमाडौँमा निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। काठमाडौँमा नेपालका प्रमुख पर्यटकीय सहरहरू पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायतका गन्तव्यमा पर्यटकहरू बसबाट जाने गर्छन्। तर सबै बस व्यवसायीहरू सडकबाट नै पर्यटकहरू बोक्न बाध्य छन्। उहाँले भन्नुभयो, त्यसैले पनि काठमाडौँ एउटा व्यवस्थित र सुविधा सम्पन्न टुरिस्ट बस पार्क निर्माण गर्न आवश्यक छ। त्यसका लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद भट्टराईले नेपालमा प्रवेश गरेपछि देशको विभिन्न ठाउँमा जाने पर्यटकहरू काठमाडौँमा बस पार्क नभएका कारण असुरक्षित भएकाले पनि सरकारले उनीहरूलाई लक्षित गरेर बस पार्क बनाउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले विद्युतीय सवारी साधनमा राज्यले लगाउने कर घटाउन माग गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत स्वार्थ समूहसँगको मिलेमतोमा विद्युतीय सवारीको कर बढाउन चलखेल भएको भन्ने चर्चा चलेको भन्दै सांसद गौतमले त्यसो नगर्न अर्थमन्त्री र ऊर्जा मन्त्रीको ध्यान आकर्षण गराउनु भएको हो। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद गौतमले आर्थिक वर्ष 80-81 को बजेट निर्माण अन्तिम चरणमा पुगेको अवस्थामा अर्थमन्त्रीले विद्युतीय सवारीको कर घटाउने कुरा लेख्नुपर्ने सुझाव दिनुभएको हो। सरकारले नै विद्युतीय सवारीको संख्या बढाउने योजना लिएको अवस्थामा कर बढाउने नीति सही नहुने उहाँको भनाइरहेको छ। नीति तथा कार्यक्रममा विद्युतीय सवारीको प्रबन्धनको योजना स्पष्ट नरहेको भन्दै बजेटमा त्यसको व्यवस्था गर्नुपर्ने सांसद गौतमको भनाइरहेको छ। विभिन्न स्वार्थ समूहसँगको मिलमतोमा विद्युतीय सवारीको कर बढाउन चलखेल हुँदैछ भन्ने कुरा गाईगुई सुनिँदैछ। सरकारले सन् 2025 सम्म नेपालमा गुड्ने कुल सवारी साधन मध्ये विद्युतीय सवारी साधनको संख्या 25% र सार्वजनिक सवारीको संख्या 20% पुर्याउने लक्ष्य लिएको छ। करको दर बढाउने हो भने यो सम्भव छैन उहाँको भनाइ छ। नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा प्रदर्शन हुने चलचित्रको सूची सार्वजनिक गरिएको छ। महोत्सवमा नेपालका सुजित बिडारीद्वारा निर्देशित ऐना झ्यालको पुतली, पाकिस्तानका साइम सदिकद्वारा निर्देशित जोइल्यान्ड, नेपालकै अविनाश विक्रम शाहद्वारा निर्देशित लघु चलचित्र लोरी र दीपक रौनियारद्वारा निर्देशित फोर नाइट लगायतका चलचित्र प्रदर्शन हुने भएका छन्। आगामी जुन 22 देखि 25 सम्म हुने महोत्सवमा नेपाल, अमेरिका, इजिप्ट, भारत, पाकिस्तान लगायतका 11 देशका फिल्म, वृत्तचित्र, छोटा चलचित्र र एनिमेसन गरी 37 चलचित्र प्रदर्शन हुनेछन्। वाशिंटन डीसी महानगर क्षेत्र स्थापित महोत्सवको उद्घाटन र समापन मेरील्यान्ड स्थित एएफआई सिल्भर थिएटरमा हुने र चलचित्रहरू चाहिँ एएफआई तथा ओल्ड ग्रिन्ड ओल्ड थिएटरमा समेत प्रदर्शन हुने जनाइएको छ। आफूले दुःख र मेहनत गरेको उखु अनुदानको रकम नपाएपछि कपिलवस्तुका उखु किसान सबै काम छाडेर काठमाडौँ आएका छन्। छातीमा मेहनतको फल नखाओस्, सरकार उखु किसानलाई बच्न देऊ लेखिएको पम्पलेट टाँसेर जेठ 2 गतेदेखि माइती घरमा धरनामा बसेका छन्। आर्थिक वर्ष 71-72 मा सरकारले उखु किसानलाई प्रति क्विन्टल 25 रुपियाँ अनुदान दिने निर्णय गरेको थियो। त्यो रकम नआएपछि उनीहरू आन्दोलित भएका हुन्। कपिलवस्तु किसान संघका तथा उखु किसान संघर्ष समितिका अध्यक्ष अनुप कुमार चौधरीले जेठको चर्को घाममा पनि खुला आकाशमुनि सरकारले बस्न बाध्य बनाएको बताउनुभयो। अहिले माइतीघर मण्डलामा आन्दोलनका लागि 31 जना
सम्मिलित भए पनि यो समस्याबाट कपिलवस्तुका 8,000 किसान प्रभावित छन्। चर्को घाम धुवाधुलोका कारण आन्दोलनमा भाग लिएका 3 जना बिरामी समेत परेका छन्। 9 दिनदेखि काठमाडौँमा आएर आन्दोलन गर्दा पनि कुनै सुनवाई, चासो र सोधपुछसम्म नगरेकोमा आक्रोश देखिनुहुन्छ चौधरी। उहाँ भन्नुहुन्छ, सरकारले मिडियालाई चौथो ठूलो अङ्ग भन्छ, तर मिडियाले राष्ट्रिय स्तरमा यति जगजगाउँदा पनि किसानहरू किन आन्दोलनमा बसेका छन् भनेर सोधखोज गरेको अवस्था देखिँदैन। 71-72 मा सरकारले उखु किसानलाई प्रति क्विन्टल 25 रुपियाँ अनुदान दिने निर्णय गरेकोमा अनेक किसानले जिल्ला कृषि कार्यालय मार्फत यो अनुदान रकम पाए, तर कपिलवस्तुका किसानले भने अनुदान पाएका थिएनन्। कपिलवस्तु किसानले अनुदान रकम नपाएपछि यसबारेमा किसानहरूबीच छलफल भएको थियो अनि किसानलाई निवेदन दिन भनियो। उनीहरूले निवेदन पनि दिए, निवेदनको सुनवाई पनि भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालय तथा गृह मन्त्रालयले पनि किसानलाई रकम पाउने कुरा जायज भएको र निर्णय पनि भएको बताउनुहुन्छ चौधरी। ब्राजिलले बर्ड फ्लू देखिएपछि पशु स्वास्थ्य आपतकाल घोषणा गरेको छ। 2वटा राज्यमा जंगली चराहरूमा बर्ड फ्लू H5N1 का 8वटा केस पुष्टि भएपछि 6 महिना अर्थात् 180 दिनको आपतकालीन घोषणा गरिएको हो। राजधानी रियो दी जेनेरियोमा 1 र छिमेकी राज्य एस्पिरिटो सान्तोमा 7वटा सहित जंगली चराहरूमा बर्ड फ्लू भाइरस पुष्टि भएको हो। ब्राजिल विश्वको सबैभन्दा ठूलो कुखुराको मासु निर्यात गर्ने देश हो। हरेक वर्ष ब्राजिलले $10 अर्ब को कुखुराको मासु निर्यात गर्छ। भाइरस थप फैलन नदिन पशु स्वास्थ्य आपतकालको घोषणा गरेको र बर्ड फ्लूको आवश्यक समन्वय योजना र मूल्याङ्कन गर्न आपतकालीन सेन्टर पनि खडा गरेको त्यहाँको कृषि मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। जनावर तथा पन्छीका संक्रमक रोग तीव्र रूपमा फैलिए पशु स्वास्थ्य आपतकालको घोषणा गरिन्छ। अवस्था दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनु होला। हामी पलपलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।